खालको गेमप्ले वान्स अगेन देखाइदिएको छ. ट्विनी अगाडि बढ्छन् शटगन बजाउँदै अनि यहाँ ट्विनीको टिमलाई लबीबाट बाहिर निकाल्दै गेम एओआरले आफ्नो हात पार्नेछन्. 52 लास्ट बचेको जेलको एगेन्स्टमा 1v3 निकाल्नु पर्नेछ जेलले क्लच गर्नको लागि. स्पटेड भइसके, एचपी कम गरिएको थियो, खासै फरक परेन अनि हो र स्पोर्ट्स एउटा ब्याङ्गर सेकेन्डतिर निकाल्दैछ. सेकेन्ड स्पट बनाइदिए, 1v3 को ब्याटलको लागि जानु परेछ. लगेको पिसनको बारेमा आइडिया थियो, उठेर सर्ट दियो, गजब तरिकाको वाइप पनि गरियो त्यहाँ. डिमुर्थेको टिम फेरि पनि त्यो पहिलो हप्ताको फर्ममा आउने कोसिस उनीहरूको तर्फबाट रहनेछ. यो एसटिबेल के खायो उनले, थर्ड र्याङ्कमा एउटा स्पोर्ट्स फिनिस गर्यो अनि एसटिआरको टिमको त म्याच हो यो. पहिले थाहा छ, हामी भन्दै नै थियौँ, त्यो बनेको पनि छ. अझ इम्प्याक्ट फर्केर आएका छन् उनीहरूको प्लेइङ एक्ज्याक्टली जो हो, उनीहरूको प्लेइङ फोर जो हो त्यो फर्केर आएको छ. तर एसटिबेलाई उनले लगेर थाल्यो, कन्टा त्यहाँ इम्प्याक्ट स्कोप रहेको थियो, बट फाइनल्ली कता न कताबाट म्याच निस्कन्छ अनि दुई नेपाली टिमको यो लडाइँमा टिआरएसले जसो तसो सर्भाइभ. 1v3 को लागि पोसिबल त म देख्दिनँ, या किल दिनाइ उनी बाहिर निस्किए सर्ट दिने प्रयास अनि यो म्याच डिएमआर वान्स अगेन आफ्नो नाम गर्न सफल. अर्को $200 कमाएको छ टिमले यहाँबाट. टिम खुसी रहनेछ पक्कै पनि, अलि बढी नै एक्सप्रेसन दिने यो टिम.